ल आज चाहिँ हामी दिक्तेल बजार घुम्नको लागि जाँदैछौँ। यो चाहिँ हाम्रो खोटाङ जिल्लामा पर्छ। हामी चाहिँ धेरै भयो यहाँ आएको, लगभग 2 वर्ष भइसकेको थियो। 2 वर्षमा पनि हामी चाहिँ तल घुम्नको चाहिँ गएको थिएन। त्यही अनि आज घुम्नको लागि यसो जाउँ छुट्टीको दिन भनेर आज शनिबार निक्लेको छौँ। जो 2टा बाइक छ, हामी आज चाहिँ 3 जना छ। एकजना अनि साथी चाहिँ उता घर गएको छ, उतैबाट आउँछु भनेर हामी चाहिँ दिक्तेल बजारमै भेट हुन्छ भनेर भनेको छ। बुढालाई हामी त्यहाँ भित्र पर्खिरहेको, बुढा पहिला नै निस्किसकेको रहेछ। यहाँ हामीलाई नि पर्खिरहेको रहेछ। ठिक छ, जोस् भेट भयो। अब चाहिँ हामी चाहिँ सरासर हामी जान्छौँ तल दिक्तेल बजार। त्यहाँ गएर चाहिँ हामी अब प्लान त्यहीँ हुन्छ भन्छ। प्लान केही भएको छैन, कहाँ जाने के गर्ने घुम्नु होइन। अब हामी प्लान त्यहीँ सबजना भेट भएपछि त्यहीँ प्लान हुन्छ कहाँ जाने भनेर। अहिले चाहिँ हामी बिना प्लानमै हिँडेको छौँ। जोस् दिक्तेल बजारसम्म चाहिँ जाने, त्यसपछि त्यहीँ गएर प्लान गर्ने होइन। मैले चाहिँ भनेको अब स्केटिङ खेल्न चाहिँ अलिकति मलाई चाहिँ एकदमै रहर छ के, सिकौँ न भनेर चाहिँ जाउँ भनेर चाहिँ उहाँ तलको साथीले चाहिँ स्केटिङ खेल्नुपर्छ भनेको थियो। अनि यहाँ हल्साबहरूले चाहिँ घुम्न पनि जाउँ न त भनेर भनेछ। अब घुम्ने ठाउँ चाहिँ अब देखेको छैन हामीले। तलको साथी चाहिँ यहीँको हो के, उसलाई चाहिँ थाहा होला नि त भनेर त्यो अनुसारले चाहिँ हामी हिँडेको छौँ। अब उसलाई थाहा भएपछि अनि त्यो अनुसारले चाहिँ हामी जान्छौँ। अहिले चाहिँ हाम्रो अगाडि हुनुहुन्छ युवराज हलसाब। हामी चाहिँ यहाँ मसँग चाहिँ विष्णु हलसाब हुनुहुन्छ। शनिबार बिदाको दिन भनेर चाहिँ निस्किएको हो घुम्नको लागि। धेरै कति भित्रै बस्ने भनेर, कहिलेकाहीँ यसो फ्रेस हुनको लागि पनि त हामी निस्कनु पऱ्यो नि त। त्यही अनुसारले चाहिँ हामी निस्केको। लगभग 5 किलोमिटर चाहिँ छ होला। 5 किलोमिटर तल चाहिँ बजार छ कि दिक्तेल बजार। त्यही त हो नि, पहाडको अब बजार तराई जस्तो खुला हुन्न होइन। जोस् रमाइलो हुँदै रहेछ। अलिक तराई जस्तो चाहिँ हाम्रो भाइब नआउने के ट्याक्क। तर घुम्ने होइन, पहाड माथिबाट हेर्दाखेरि चाहिँ एकदम बबालै देख्ने होइन सिनहरू चाहिँ, त्यो चाहिँ मजा आउँछ हेर्नलाई। बाटो नि बबाल के, सर्लक सर्लक होइन। बड्डलाई जितेर जानुपर्छ क्या हो। बुढो पाखा मान्छेहरू त स्लो नै हाँक्छ कि भन्ने। बाख्रा पैसा नहुने होला, फेरि तिर्नु पर्ला नि। हुल्कुलाइदिन्छ कि अगाडि जान्छु पछाडि आउँछु गरिदिन्छ यो फेरि बाख्राहरू जनावरहरूले के। त्यसमा चाहिँ एकदम स्लो भएर हाँक्नुपर्छ हामीले चाहिँ, नभए त कट्नु पनि खोज्छ फेरि फर्केर आइदिन्छ के, झ्याप्पै अनि जान्छ त्यस्तोमा। अब लगभग छैन, अब लगभग आइसकेपछि हामी आधी बाटोको पनि धेरै छेउमै आइसक्यो। अब दिक्तेल बजार हामी यहाँदेखि सुरु हुन्छ अब पेट्रोल पम्पदेखि हल्का तलदेखि त छ नि, दिक्तेल बजार आइ नै सक्यो। यहाँबाट दिक्तेल लेखेको बोर्ड आइसक्यो भनेपछि त अब सर्लकै हो। कहाँ हो लोकेसन? अगाडि आउनु, अगाडि। लोकेसनमा जाने
कहाँ हो लोकेसन प्लानै नबनाएर हिँडेछ त्यहाँ गएर त्यसलाई सीतालाई फोन गरौँ न मैले अघि नै भने नि हामी केही प्लानै नगरेर निस्कियो कि तल बजार पुगेपछि मात्रै प्लान गर्ने भनेको छ उता साथी पनि आउनु जोडा पनि आउनु बाँकी छ अनि उसले अब घुम्ने ठाउँहरू देखेको छ भने चाहिँ त्यहाँ ठाउँमा हामी जान्छौँ नभए यता बजार सजार घुमेर होइन अनि त्यही हो स्केटिङ खेल्न मन लागेको छ स्केटिङ खेल्छु घुमेपछि अनि हामी फर्किने भन्ने चाहिँ सोचमा हिँडेको प्लानै छैन कि कहाँ जाने नजाने केही थाहा नै छैन कि अब हामी पनि नयाँ मान्छे यहाँको लागि अनि केही थाहा नै छैन कि कहाँ हो घुम्ने ठाउँ भनेर यदि तपाईँहरू यताकै हुनुहुन्छ भने हामीलाई प्लिज कमेन्ट गरिदिनुहोस् कहाँ छ यहाँ घुम्ने ठाउँ खोटाङ जिल्लामा होइन दिक्तेल बजारभरि हामी त्यहाँ त्यो ठाउँमा जान्छौँ हामी घुम्नको लागि हाम्रो केही थाहा नै भएन कि कहाँ छ के छ घुम्ने ठाउँ भनेर हचुवामा निस्किएको हामी अब कहाँ हो केही थाहा नै छैन कि हचुवा आफ्नै पारामा निस्किएको कि ल जाने त जाने भनेर निस्किएको अब जाने त जाने कहाँ जाने भन्ने कुरा हो कि हामी बजार त आइसकेको छौँ हामी छिरिसकेको छौँ हामी होइन तर अब बजारै बाटो जाने हो कि अब घुम्ने ठाउँ पनि कतै छ कि भन्ने अब यहाँबाट चाहिँ हामी फोन गर्छौँ हाम्रो साथीलाई अनि त्यसपछि चाहिँ अनि कहाँ जाने भन्ने प्लान हुन्छ अनि मात्रै हामी अगाडि बढ्छौँ फोन गर्नु न सीताराम जोडा घर जाने त बाटो यतै हो एयरपोर्ट भन्दा तलतिर ए के भन्यो घुमाउने हो यहाँबाट चाहिँ हामी अब जोडालाई फोन गर्छौँ जोडा कहीँ भनेर थाहा नै भएन कहाँ जाने नजाने केही थाहा नै भएन कि केही प्लान बिनाकै हामी निस्किएको उतै अब जोडा साथीलाई नै भेटेर प्लान बनाउँछ भनेको फोन गरौँ न किरा पस्यो रुमालै फेरि ल्याएन यहीँ रहेछ यति पिरो हुन्छ चटनी बनाउनु ल जोडा चाहिँ यहाँ अगाडि गएर बसिरहेछ त्यहाँ खाजाको अर्डर दिइरहेछ त्यहाँबाट लिएर चाहिँ हामी चाहिँ डाँडा लान्छौँ ल जाउँ जोडा चाहिँ अगाडि निस्किसकेछ हामी चाहिँ यहाँबाट निस्किसकेछ अब जोडालाई चाहिँ अगाडि चाहिँ हामी भेट्छौँ यहाँ अर्डर लिँदै गर्छ खाजा लिएपछि चाहिँ अनि त्यसपछि हामी चाहिँ माथि डाँडामा जाने प्लान छ कतातिर थियो यतातिर कतातिर थियो जस्तो लागेको थियो केटो कहाँ होइन यही होइन बाइक यही होइन कहाँ हो अगाडि कहाँतिरको पाहाडमा त्यहीँ हो क्या अहिले कहाँ हो सिधा कहाँ हो र त्यही मलाई त्यही हो जस्तो लाग्यो त्यहीँ जस्तो लाग्यो मलाई त त्यहीँ त हो नि हल्छ बिहार अगाडिको पनि होला भनेको तर यहाँ रहेछ अगाडिको पुगिरहेको क्या ल हाम्रो चाहिँ सीता जोडा यही हो ल भेट भएको छ हाम्रो जोडालाई के छ त प्लान के छ त यहाँ बनाउँछ ल यहाँ बनाउँदै गर्छ हामी चाहिँ जाउँ नि त नि स्केटिङ खेल्नलाई हुन्छ हामी चाहिँ स्केटिङ खेल्न जाउँ भनेर सल्लाह गरेर जाउँ के हुन्छ हेरौँ हामी स्केटिङ खेल्न जाने होइन कि तपाईँ यहाँ सेकवा बन्दै गर्छ हामी चाहिँ स्केटिङ खेलेर आउँछ को कहाँ टाइम लागिहाल्छ नि आधी घन्टा हामी चाहिँ यहाँ स्केटिङमा आइसकेको पनि
लगाइसकेको छु ट्याक ट्याक यहाँ चाहिँ छ मेरो जोडा यहाँ चाहिँ म चाहिँ हामी चाहिँ सिक्किम पार्कमा आइसकेको छौँ यहाँ सबैजना खेलिरहेको छ र यहाँ चाहिँ धेरैचोटि लडेर पनि प्र्याक्ट गरिरहेको छ हामी खेल्नको लागि धेरै चाहिँ भएको छैन देश थोरै भयो हामी खेल्न दुईचोटि भयो होइन खेलेको त्यही भएर हामी चाहिँ धेरै राम्रोसँग खेल्न सकेको पनि छैन अफिसाइड पनि भइरहेको छ पसिना आइरहेको छ पसिना अनुसार आएअनुसार चाहिँ हामी चाहिँ राम्रोसँग गरिरहेको छ राम्रोसँग खेलाएको चाहिँ हेरौँ अब त्यो बेस्ट जारी छ हाम्रो तपाईँहरू आउनु होला साथ दिनु होला रमाइलो गर्नु होला हामीलाई मेरो गरा त म जम भान्छु अलि सकेन यार